परम शांति। बापूजीले संपूर्ण सृष्टि परिवर्तनको लागि ज्ञान, योग, सेवा, धारणा साथै आत्मबल, आत्म स्वरूपको स्थितिको बारेमा यो भिडियोमा भन्नुभएको छ। मनुष्य अवतारमा धेरै प्रकारका आत्मा छन्। मनुष्य आत्मामाथि 5 तत्वको रबर र अनेक जन्मको सूक्ष्म शरीरको आवरण छ। उसको आत्मामा पनि अनेक जन्मको आवरण छ। यो कारण आत्मा बिर्सेको छ म को हो, कहाँबाट आएँ, किन आएँ, कहाँ जाने हो। आफ्नो लक्ष्य बिर्सेको छ। म आत्मा हुँ यो सबैलाई थाहा छ। कसैले रूह भन्छन्, कसैले सोल भन्छन्। ज्ञान छ, तर आत्मस्वरूपको व्यवहारिक अनुभूति कसरी होस्। जसरी एउटा आत्मा ग्यालेक्सीबाट आएको छ। एउटा ग्यालेक्सीमा जति सोलर सिस्टम छन् त्यति सोलर सिस्टम बनाउने शक्ति त्यो आत्मामा छ। ग्यालेक्सीबाट आएको आत्माको क्षमता महाशिव जति छ। युनिभर्सबाट आएको आत्मामा युनिभर्स बनाउने शक्ति छ। यदि आत्मा ग्रेट युनिभर्सबाट आएको छ भने अनेक युनिभर्स सर्जन गर्ने शक्ति छ। तर सबै मनुष्य बनेर आफूलाई बिर्सेका छन्। उनीहरूले पहिला आफूलाई चिन्नुपर्छ। आत्माले शरीर चल्छ यो सबैलाई ज्ञात छ। आत्माले शरीर छोड्यो भने मृत्यु भनिन्छ। हामी मृत्यु लोकमा छौँ। अमरलोक भनेको परमतत्व परम प्रकाशको संसार जहाँ जन्म मरणको चक्र छैन। सधैँ स्वचिन्तन गर्नुपर्छ कि म आत्मा हुँ यो प्राथमिक ज्ञान हो। आत्मस्वरूपको अनुभूतिले आत्माको शक्ति जागृत हुनेछ। आत्मामा अपार शक्ति छ। आत्मा ग्यालेक्सीबाट आएको छ भने धेरै शक्तिशाली छ। युनिभर्स ग्रेट युनिभर्सको छ भने धेरै शक्तिशाली छ। यहाँ बेहदको आत्मा पनि छन्। उनमा बेहद कलाको पावर छ। महाशिव क्याटेगोरीको आत्मामा 11 कलाको पावर छ। युनिभर्सदेखि आउने आत्मामा 16 कलाको पावर छ। आत्मा अलग अलग कलाका छन् र मृत्युलोकमा आएर अनेक जन्म मरणमा आउँदा आउँदा उनीहरू आफूलाई जान्न सकेनन्। किनभने परम सत्य ज्ञान लिनुपर्छ कि तिमी आत्मा हो। शिवले ब्रह्माण्ड बनाए, ब्रह्माले सर्जन, विष्णुले पालना, शङ्करले विनाश यो भइराख्थ्यो। यो एउटा ब्रह्माण्डको आयु ब्रह्माको 100 वर्ष हो। एउटा परार्धमा 50 वर्ष बितिसक्यो। आत्मा पहिला निराकारी बने, डाइरेक्ट सर्जन गर्दा आकारी रूपमा पनि बने। पहिला आत्मा परम लाइट, शरीर परम तत्वको थियो। आत्मामा धेरै पावर थियो। सङ्कल्प गर्दै गए, सृष्टि बनाउँदै गए, जसले आत्माको शक्ति क्षीण हुँदै गयो। अनेक जन्म बिते, बेहदको समय बित्यो। हाम्रो ब्रह्माण्ड बनेको ब्रह्माको 50 वर्ष अर्थात् 1550 खरब वर्ष। यसै गरी महाब्रह्माण्ड अर्थात् ग्यालेक्सी, परम महाब्रह्माण्ड अर्थात् युनिभर्स बनेको समय कति होला। महाशिवको एउटा क्षण बराबर ब्रह्माको 100 वर्ष। महाशिवको प्रतिपल ब्रह्माण्ड बन्छन् र विसर्जन हुन्छन् लेखिएको छ। अब आत्मा जहाँबाट आएको छ आफ्नो घर जाने हो। परमधाम अथवा महापरमधाम होइन। परम महापरमधाम अथवा महामहापरमधाम पनि होइन। अब बेहदको आत्मा बेहदको कलाको परमधाम जाने हो। जुन आत्मा जहाँबाट आएको छ वहाँ उसलाई जानु छ। धरतीमा आत्मालाई थाहा छैन कि मेरो आत्माको सृजनहार को हो। शिव, महाशिव, परम महाशिव अथवा ग्यालेक्सी युनिभर्सबाट आएको हो अथवा बेहदको आत्मा हो। तर आत्मालाई आत्मस्वरूपको अनुभूति कसरी होस्। अब आत्माको पावर जगाउन आत्मालाई चार्ज गर्न परम लाइट चाहिन्छ। परम लाइट परम प्रकाश पावर हाउसको कनेक्सनले मिल्छ। सर्वोच्च पावर हाउससित कनेक्सन अर्थात् योग। योगले आत्मामा पावर आउँछ। सर्वोच्च पावर हाउस अलमाइटी अथोरिटी हुन्। अलमाइटीको निराकार रूप। पहिला आत्मस्वरूप बन कि म आत्मा हुँ। अलमाइटी अथोरिटी सबै आत्माहरूका ग्रेट ग्रेट ग्रान्डफादर हुन्। उनलाई आत्मस्वरूप बनेर योग गर, याद गर। योगको असल विधि यही हो। तिमी ग्रेट ग्रेट ग्रान्डचाइल्ड बनेर धेरै प्यारले याद गर। प्यार नै पावर हो। प्यारले आत्मामा पावर आउनेछ। आत्मामा पावर आउनाले बिस्तारै आत्मस्वरूपको अनुभूति बढ्नेछ। अनेक जन्मको नेगेटिभ रेकर्ड, हिसाब किताब आत्मामा भरिएको छ।
परम प्रकाश परम लाइट आउनाले बिस्तारै उसको कारण शरीर महाकारण शरीर चार्ज हुनेछ। आत्मस्वरूपमा स्थित भएर बेहदको ग्रेट ग्रेट ग्रान्डफादरलाई याद गर्नाले पावर आएर भित्रको नेगेटिभ रेकर्डिङ राम्रो नराम्रो सबै कर्मबन्धन मेटिन्छ, जसरी क्यासेटको रेकर्डिङ मेटिन्छ। अलमाइटी अथोरिटीले कृष्ण अवतारमा गीतामा भनेका छन् कि तिमी आत्मस्वरूप बनेर म परमात्मालाई याद गर, मैले सबै पापको विनाश गरेर सर्वोच्च परमधाम लिएर जानेछु। जब आत्मस्वरूपको अनुभूति थोरै थोरै हुन थाल्छ तब मनमा शान्ति हुनेछ। साथै परम शान्तिको भाइब्रेसन पनि फैलाउनुहोस्। परम शान्तिको भाइब्रेसन फैलाउनाले औरा अर्थात् आभामण्डल फैलिन्छ। घरमा पनि परम शान्ति हुनेछ। सबैले भन्नेछन् कि तिमीबाट परम शान्ति मिल्छ। तब सम्झे हुन्छ कि आत्मा रूपी ब्याट्री चार्ज हुँदैछ, पावरसित, पावर हाउससित कनेक्सन छ। साइन्सले प्रुभ गरेको छ कि तिमी सोचेको बन्नेछौ। सोच, म बेहदको कलाको परम परम महान आत्मा हुँ। यहाँ विश्व परिवर्तन गर्न आएको छु। अलमाइटी अथोरिटीले विश्व परिवर्तनको लागि मेरो सर्जन गर्नुभएको हो। ज्ञान सम्झेर पहिला स्वयंलाई जान कि म बेहदको आत्मा हुँ। मेरो आत्मामा बेहदको कलाको पावर छ। म बेहदको विश्व कल्याणकारी आत्मा हुँ। आकाश तत्वमा स्थूल जीवनको रेकर्ड छ। परम लाइट आएर आकाश तत्वमा भएको अनेक जन्मको रेकर्ड खत्तम हुन्छ। सम्झ, हाई क्वालिटी आत्मा आकारी रूपमा हुँदा परम महातत्व, परम आकाश, परम वायु, परम अग्नि को आवरण मेटिएर सबै परम लाइट हुनेछ। आत्मा पवित्र हुनेछ। आत्मा आफ्नो मूल स्वरूपमा आउनेछ। उसको सङ्कल्पमा पावर आउनाले परम शान्तिको सङ्कल्प चारैतिर फैलिन्छ। गीतामा पनि भनेको छ, तिमी यदि भूतलाई पुज्यौ भने भूत पाउनेछौ। मरेर गएका सबै भूत बनेका छन्। गीतामा स्पष्ट भनेको छ कि तिमी मलाई याद गर्यौ भने मलाई पाउनेछौ। जोसित जति पावर छ अथवा भूत बनेकासित नेगेटिभिटी छ, तब यादले नेगेटिभिटी आउँछ। यो ब्रह्माण्डका ब्रह्मा सतोप्रधान, विष्णु रजोप्रधान र शङ्कर तमोप्रधान छन्। याद गरेको थिम जो छ त्यो मिल्छ। यो प्रकृतिको नियम हो। तमोप्रधान छ भने तिमीलाई तमोप्रधान पावर मिल्छ। यदि तिमी थिम पावर धेरै छ भने पावर उता जान सक्छ। यो कारण सर्वशक्तिवान अलमाइटी अथोरिटीले भन्नुभयो, मेरो शरणमा आऊ, मलाई याद गर। अन्तिम समयमा मैले विकर्म विनाश गरेर परमधाम लिएर जानेछु। यहाँ बेहदको कलाको परमधाममा जाने कुरा छ। यो ब्रह्माण्डको परमधामको आयु ब्रह्माको 100 वर्ष हो। मनोबलको एउटा उदाहरण यहाँ यो छ कि कसैले सङ्कल्प गर्छ कि म माउन्ट एभरेस्ट चढ्छु, उसको एउटा खुट्टा छैन। आत्माको मनोबल शक्तिशाली छ कि जसरी पनि नक्ली खुट्टा लगाएर अथवा घोडा लिएर म चढ्छु। कुनै सङ्कल्प कि मैले यो कार्य गर्नु छ, दृढ सङ्कल्प मन हुने आत्मालाई सूक्ष्म जगतको आत्माले मद्दत गर्छन्। रेस दिएर स्थूल शरीर शक्तिशाली बनाउँछन्, सधैँ उमङ्ग उत्साह दिलाउँछन्। यदि आत्मा नेगेटिभ छ तब नेगेटिभ आत्मा आएर नेगेटिभ कर्म गर्छन्। यदि सोचाइ राम्रो छ, राम्रो कर्म गर्ने इच्छा, विश्व कल्याण गर्न चाहन्छौ, तब सूक्ष्म जगतको आत्मा मद्दत गर्नेछन्। स्थूल जगतलाई सूक्ष्म जगतको आत्माले चलाएको छ, जसरी पहिला देवता चलाउँथे। बर्खा चाहियो भने यज्ञ गरेर बर्खा आउँथ्यो। वायु देवता, अग्नि देवता सबै थिए। देवता सबै मनुष्य बनेका छन्। ब्रह्मा पनि मनुष्य बनेका छन्। आफ्नो मूल स्वरूपमा अब जानी हो। त्रिगुणातीत अवस्था पाउनी हो। परमधाम जाने आत्मा न त सतोप्रधान हुन्छ, न रजोप्रधान, न तमोप्रधान हुन्छ। शिवका रचयिता हुन् महाशिव, महाशिवका रचयिता परम महाशिव। यस्तै परम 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 महाशिवमाथि अलमाइटी अथोरिटीलाई डाइरेक्ट याद गर। शरीरको कुनै भाग अस्वस्थ भए पनि बिस्तारै परिवर्तन आउनेछ। धीर गम्भीर शान्त स्वरूप बनेर कर्म गर्दा गर्दै याद गर। अलमाइटी अथोरिटी तिम्रा ग्रेट ग्रेट ग्रान्डफादर हुन्। निराकार रूपबाट डाइरेक्ट पावर लिय म उनको ग्रेट ग्रेट
ग्रान्ड चाइल्ड हुँ भनेर। सम्बन्धले प्यार बढ्छ, प्यार नै पावर शक्ति हो। आत्मस्वरूप बन्ने पावर आउँछ, तर धैर्य गम्भीरताले पुरुषार्थ कर्मयोगी जीवन बिताउनुपर्छ। नयाँ संसारको लागि नयाँ ज्ञान चाहिन्छ। आफ्नो लागि मात्र नसोच, सम्पूर्ण संसारको लागि सोच राखेर सर्वशक्तिवान अलमाइटी अथोरिटीलाई याद गरेर आत्मा प्रकाशित होस्, यही एकमात्र उपाय छ। बेहद की परम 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 महाशांति है, महाशांति है, महाशांति है।